टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण खनेज सन्ध्या बुढा, त्यसै गरी रत्नमिक उत्सुक दिलीप खड्का, कमल विश्वकर्मा, क्यामरामा दीपक घिमिरे, हामी सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाटलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर हामी प्रत्येक नेपालीले देखेको ठाउँ अथवा नदेखे पनि त्यो बाटो हुँदै हिँडेको ठाउँ रात्रि बसमा होस् अथवा जतिखेर चुकै बेनीघाट, धादिङ जिल्लाको बेनीघाट अत्यन्तै प्रसिद्ध ठाउँ छ, जहाँबाट गोर्खा जानको लागि पुल बनिरहेको छ र गोर्खा मात्र होइन आरुघाट हुँदै चिनसम्मको नाकालाई जोड्ने एउटा महत्त्वपूर्ण एउटा नाका हो यो बाटो हो। र आज लमजुङ निवासी कलाकार नारायण परियार पनि मेरो साथमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद छ नारायणजी। त्यसै गरी यहाँका स्थानीय युवाहरू जो समाजसेवी छन् जसले गाउँ बस्तीको मुहार फेर्नका लागि अगाडि बढ्नु भएको छ, ती सबै सबैलाई समेट्ने प्रयासमा हामी छौँ। यो त्रिशुलीको पानीमा ऱ्याफ्टिङ गर्दै जाँदाको यो मजा तपाईँले देख्नुभयो र यतिखेर बेनीघाटका युवाहरूले हामीलाई बोलाउनु भएको छ। आज हामी छोटो यो बेनीघाट यहाँ त्रिशुलीको जलसम्पदा अनि यो एउटा गोर्खा र धादिङको एउटा नाका हामी यसैबाट छोटो इन्द्रेणीको झलक तपाईँको बिचमा दिनेछौँ। यो त्रिशुलीको किनारबाट यो बाटैमा फुल माया मना फुल यो बेनी घाटैमा फुलै माया यो बाटैमा फुल माया मना फुल यो बेनी घाटैमा फुलै माया यो बाटैमा फुल माया मना फुल फुल माया मना फुल Oh,
छिटै त्यै दौडिन्थे कुना कन्तर रमाउँदै पौडिन्थे छालको सुर पाइहाल्छु समुद्रमै पुगे नि आइहाल्छु छालको सुर पाइहाल्छु समुद्रमै पुगे नि आइहाल्छु माया मन छालको सुर पाइहाल्छु समुद्रमै पुगे नि आइहाल्छु माया मन माया मन उत्रिन्छु रसैले बरु बल्छी आन्छन् कि कसैले उत्रिन्छु रसैले बरु बल्छी आन्छन् कि कसैले फुल माया मन उत्रिन्छु रसैले बरु बल्छी आन्छन् कि कसैले फुल माया मन फुल माया मन कार्यक्रम म नियमित हेर्छु र सर्वप्रथम त मलाई के भनौँ भने यो इन्द्रेणी कार्यक्रम लगभग बेलुका 4 बजेदेखि 5 बजीसम्म 1 घन्टा समय भने चाहिँ छुट्याएको छ र म 4 बजीदेखि स्टुडियो चौक टिभीको पर्दा बस्छु म र सुरु होला भने 15-20 मिनट समाचार अरू कार्यक्रमहरू गर्दा 4-20 मिनट मात्रै सुरु हुने र 5 बज्दा नबज्दै यो सकिने एक समय यो एकदम छोटो भएको छ यसलाई अझ 1 घन्टा समय भने पनि यसलाई अझ 1.5-2 घन्टासम्म बनाए हुन्थ्यो भन्ने कुरा पछि काल ट्रस्टको अर्थ के हो अलिकति बताइदिनुहोस् त्यो कारु ट्रस्टको अर्थ अब हामी उसलाई गलाउने थियो होइन त्यसरी हामी सबै राफ्टिङको लाइनमा राफ्टिङको लाइनको भएको नाताले सबै राफ्टिङको गाइडहरू आयो नेपालको जति सबै आएर अब के अहिले त अब ऊ त अब काम त राफ्टिङको भयो गाइड न त्यहीमाथि पनि अब वर्ल्डको च्याम्पियन वर्ल्डको च्याम्पियन जुन कृष्ण पटेल भाइ हजुर अनि उसको नाममा चाहिँ एउटा ट्रस्ट राख्नु पऱ्यो अब के भन्नु अब पहिला पहिला थियो बिनीहरूमा थियो क्लबहरू थियो अहिले होइन त्यत्तिकै नियमित राम्रोसँग कार्य नहुनु सक्यो बन्द हुँदै गयो त्यसपछि अब सबै केटाहरूले एउटा क्लब चाहिन्छ ट्रस्ट चाहिन्छ राखौँ अब त्यो पनि भयो भनेर उहाँको चाहिँ नाममा कारु ट्रस्ट राख्थ्यो अनि कृष्ण कणेल नामका एकजना व्यक्ति यहाँ हुनुहुन्थ्यो विश्व च्याम्पियन हुनुहुन्थ्यो किनभने यो राफ्टिङ चढ्ने प्रक्रियामा अथवा त्यस्तो गाइडको रूपमा संसारका धेरै व्यक्तिहरू मायुर हुन्छन् त्यसमध्ये पनि अझ मायुर नेपालले त्यस्तो सपुत जन्माएको थियो दुर्भाग्य उहाँ पानीमा खेल्ने एउटा माछीभन्दा तकडा कृष्ण कणेललाई मोटरसाइकल दुर्घटनामा हामीले गुमाउन विवश भयौँ उहाँको नाममा त्यस्ता जागरुक युवाको नाममा त्यस्ता शक्तिशाली युवाको नाममा यहाँहरूले कारु ट्रस्ट खोल्नुभयो त्यही कारु ट्रस्टबाट यो कृष्ण कणेललाई उहाँले निम्तो दिनुभयो जहाँ कृष्ण कणेल त्यहाँ बाँसुरी मादल र सारङ्गी बजेन भने कृष्ण कणेल अनि इन्द्रेणीको महत्त्व हुँदैन जहाँ नेपाली मौलिक बाजा घन्किन्नन् जहाँ युवाहरू एकजुट हुन सक्दैनन् त्यहाँ इन्द्रेणीको महत्त्व हुँदैन ए ठाउँ हामीले छानेका छौँ यसै ठाउँ नै सही छ नाम के हो खै थाहै छैन राम्रो जुङ्गे रहेछ दाइ नमस्कार नाम के हो तपाईँको मेरो नाम सन्तोष केसी सन्तोष केसी घर कहाँ हो घर मेरो घ्यालचोक नौ हेमाजीटार हेमाजीटार यो जुन बाटो आयो नि आरू घाट हुँदै तिनबाट आउने बाटो हो हजुर हो सम्बन्ध प्रक्रिया त म नेपालको एउटा प्रक्रियालाई चाहिँ झट्टै भन्न मन लागिहाल्यो हामी गर्ने भन्दा अलि हल्ला बढी गर्ने गर्छौँ
त्यो आफ्नै बाटो छ यद्यपि बेनीघाट आरुघाट आरखेत लार्के पास भीमसेन पथ भनेर यस बाटोको नामकरण गरिएको छ यो जम्मा बेनीघाट जिरो किलोदेखि लार्के पास हुँदाखेरि यति बेलासम्म जम्मा 72 किलो बाटो बनिएको छ अहिले तदारु काम भयो कि भएन यो प्रश्नमा मलाई अलिकति कौतुकता छ किनभने गोर्खा जिल्ला एउटा त्यस्तो अचम्म लाग्दो जिल्ला छ जसले तराईको एउटा छेउदेखि लिएर हिमाल पारीसँग जोड्छ र यहाँको भूगोल यहाँको भौगोलिक बनावट आफैमा एकदम अजिलो बाटोबाट गुज्रेको छ यो बुढी गण्डकीको तेरै तेर हामी जब जब छुलेनुले पुग्छौँ छेकम पार पार गर्छौँ त्यति बेला हामीलाई अलिक भिन्नै संसारको अनुभूति हुन्छ किनभने चारैतिर हिमाल मात्रै देखिन्छ बिचको विशाल उपत्यकाभित्र हामी त्यहाँ अर्को नेपालको अनुभूति गर्छौँ एउटा प्राकृतिक हिसाबले पर्यटकीय हिसाबले विकास निर्माणका हिसाबले अत्यन्तै सुन्दर देखिँदै पनि कति किलोमिटर पुरै यहाँ चिनबाट यहाँसम्मको 165 किलोमिटर जुन हामीले नापेर दुरीमा छ 72 किलोमिटर मात्रै यो कच्ची रूपमा तयार भएको छ अरू अरू अहिले पछाडि पनि यो कुरा मात्रै हो सुरु कतै केही पनि भएको छैन होइन कागजमा धेरै पटक भएको छ तर व्यावहारिक हिसाबले एकदमै न्यून दर्शकवृन्द यसरी त्रिशुलीमा ऱ्याफ्टिङहरू गरिरहेका दृश्यले पक्कै पनि नेपाल जलसम्पदाको देश हामी प्रत्येक नदीहरूमा अथवा ठुल्ठुला खोलाहरूमा यसरी ऱ्याफ्टिङ गर्ने प्रवृत्तिलाई बढायो भने देशको विकास हुन्छ अरू पर्यटनको वृद्धि हुन्छ र आन्तरिक तथा बाह्य पर्यटनको लागि त्रिशुली नदी महत्त्वपूर्ण मानिन्छ हामीले त्रिशुली नदीबाट नै कार्यक्रम पटक पटक देखाइरहेका छौँ Sun.
यस्ता पुराना मौलिक कला संस्कृति र हाम्रो देशका मौलिक लय र बस्तीका आवाजहरू बस्तीका लयहरू यी गीतका भाकाहरू अनि कार्यक्रम इन्द्रेणी यी बस्ती बस्ती कुना कन्दरा भीर पाखा पधेरी उकाली कुराली प्रत्येक ठाउँमा जान्छ र जहाँ जहाँ हामीलाई निम्तो गर्नुभयो त्यहीँ पुग्दा अरू कलाकार बस्लान् आनन्द थकाइ मार्लान् गएर स्टेजमा मात्र ताज बन्द खोल्लान् तर हामीलाई उकाली उराली केही मतलब हुँदैन जहाँ हामी जान्छौँ त्यहाँका बस्ती रसाउनुपर्छ त्यहाँका जनतालाई हँसाउनुपर्छ त्यहाँ सबै बैरीहरूलाई फसाउनुपर्छ हामी त्यो चाहन्छौँ र नेपालीको दुश्मन नेपाली हुँदैन भन्नेमा हामीलाई विश्वास छ प्रख्यात कार्यक्रम सञ्चालक पनि उहाँ हुनुहुन्छ कृष्ण कडेल हामीमा आज आउनुभएको छ र उहाँको टिम सबैजनालाई हामी यतिखेर स्वागत गर्न चाहन्छौँ बेनीघाटको यो प्राङ्गणमा कारु स्मृति प्रतिष्ठान बेनीघाटद्वारा आयोजित साङ्गीतिक कार्यक्रम भने पहिलो हो ए कहिले लाउँछिन् लेङ्गा यिनले कहिले लाउँछिन् कुर्ता प्रत्येक दसैँ आयो भने हुन्छ मलाई सुर्ता ए यिनी साह्रै राम्री भनेर कपाल भयो खैरो यसको मतलब यिनको मेरो थियो माया खैरो भन्ने हुनु ए खैरो माया थियो भनेर नाका छोप्छिन् जहिले ए बेनीघाटलाई आफ्नै ठाउँ बनाउने हो कहिले भाषा मलाई ए तिमी भन्दा हुनी राम्री हुने भन्दा हुनी तिम्रो मेरो हाई पिलो ठ्याक्कै जोडी हुने भनेर भनेर उपस्थित सम्पूर्ण महानुभावहरू आज हामी बेनीघाटमा आएका छौँ कहिले निदाएर कहिले गिदाएर कहिले दिउँसै कहिले रातिमा तर माया बोकेर छातीमा यो बाटो हामी पटक पटक गयौँ म यो बाटो हिँड लागेको 28 वर्ष भएछ यो नसम्झिनुहोस् यता धेरै बुढो रहेछ भर्खर सिकाएर किन आयो भन्नु म सानो छोरा आमाले घरैमा राखेर लगेको बेला सम्झिएको त्यतिखेर होइन Hey, but I believe some sunshine.
अब भेट भयो ढिला भेट भयो ढिला दुनियाका सबजना फुटिला साथी राम्री खुदीना हल्दी बखुदीना तेरे जान सुभा खतर दीना